दर्शक मानभाव अहिले म मो, मोहोती जिल्ला संसदीय क्षेत्र नम्बर चारमा छु यहाँबाट जसपा एमाले गठबन्धनका उम्मेदवार स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री मन्त्री रहिसक्नुभएका डक्टर सुरेन्द्र यादव हुनुहुन्छ हामीसँग हुनुहुन्छ डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ धन्यवाद क्षेत्रमा गइराख्नु भएको छ के uh, कस्तो प्रतिक्रिया आइरहेछ राम्रो प्रतिक्रिया छ हाम्रो यो गठबन्धनप्रति खास गरिकन यो महोत्तरी जिल्ला जहाँ सुरुदेखि नै सबै सिट नेपाली काङ्ग्रेसलाई जिताएर पठाएको अवस्था र हामीले यो पाँच वर्षको विगतमा गरेको कामको मूल्याङ्कन गरेर सबैजना पुनः पहिले पनि हामीलाई तपाईँलाई लड्नै पर्छ भनेको कुरा नै थियो र अहिले पनि सबै जनता चाहिँ यसमा हाम्रो एकदम सहयोग गरिरहेछ गठबन्धन हाम्रो छँदैछ र आम जनता सबै त गठबन्धनमा लागेको छैन उनीहरूको यस्तो भनाइ छ कि हामीले त काङ्ग्रेसलाई धेरैचोटि हेऱ्यौँ अब यसपालि यस गठबन्धनलाई हामी मद्दत गर्छौँ र साथसाथ मेरो आफ्नो पनि कार्य छ त्यसले गर्दा चाहिँ धेरै राम्रो रिस्पोन्स छ दिनादिन मान्छेहरूको चाहिँ भिड बढ्दै गइरहेको छ जनताले कस्ता मागहरू कस्ता प्रश्नहरू राखिरहेछ जनताको खास गरिकन के हुन्छ भने तिन तहको सरकार हुनाले अब कसको के काम छ यो कुरा बुझ्दैन मलाई यो काम भयो यो काम किन भएन यो कुरा पनि यसपालि हामी प्रष्ट्याइरहेछौँ कि वास्तवमा हामीले गर्ने के हो नीतिगत रूपले हामीले यो मधेसलाई समृद्ध गर्नको लागि के के गरेँ त्यो कुराहरू पनि हामी यसमा राखिरहेछौँ निर्वाचन आचार संहितालाई कतिको ध्यान भएको छ अहिलेसम्म पनि हेरिराख्नु भएको छ कि एउटा पनि पर्चा पम्पलेट मोहोतरी क्षेत्र नम्बर चारमा मेरो हेर्न पाउनुहुन्न होइन अब बल्ल चाहिँ अब आजदेखि हामी मान्छेलाई सूचित कसरी गरौँ अपिलद्वारा सानो चाहिँ पम्प्लेटद्वारा र धेरै ठाउँमा हामी पुग्न सक्दैनौँ त्यस्तो ठाउँको लागि मात्र पर्चा पम्पलेट युज गर्ने हाम्रो चाहिँ यस इलेक्सनमा पैसा कमभन्दा कम खर्च होस् होइन त्यस हिसाबले चाहिँ उहाँहरूले जुन नियम लागू गर्नु भएछ निर्वाचन आयोगले त्योभन्दा पनि भित्र रहेर रहे काम गर्न कोसिस गरिरहेछु कतिको को विश्वस्त हुन्छ चुनाव जित्नेमा मलाई अब जसरी म अहिले पुरा क्षेत्र करिब करिब घुम्न पाएछौँ र हाम्रो गठबन्धनको वाडा स्तरसम्मको चाहिँ एउटा कमिटी फर्मेसन भइसकेको अवस्था छ जबकि धेरैको चाहिँ अबको क्षेत्रीय कमिटी पनि फर्मेसन चाहिँ नहुनाले र उहाँहरूको कुरा यस्तो छ कि जुन त्यो गठबन्धन छ त्यो एउटा के छ भने अनमेल गठबन्धन हो जसमा एक अर्कोको चाहिँ त्यो स्वीकार नगर्न सक्ने अवस्था छ त्यसले गर्दा चाहिँ हाम्रो रिस्पोन्स पनि राम्रो छ र मलाई लाग्छ कि हामी पक्कै पनि हन्ड्रेड पर्सेन्ट नै यसपालि योभन्दा पहिले उहाँसँग नै म प्रतिस्पर्धी भएर डे मतलब वान पोइन्ट फाइभ टाइम्स मतलब देउरा भोटले जितेको थियो भने यसपालि अढाई गुणा तिन गुणा भोटले म जित्छु यहाँलाई धेरै धेरै शुभकामना धन्यवाद महोत्तरी जिल्ला संसदीय क्षेत्र नम्बर चारबाट सगरमाथा टेलिभिजनको लागि मनोज झा मुक्ति